जसको छोरा मारिन्छ श्रीमान अनसनमै बस मरेर बस्छ मर्छ, जेठो छोरालाई लगेर बिना कसुर अहिले हत्कडी हालेर जेलमा हालेको छ, जेल के यिनीहरूको मात्र हो, बाबुबाजेले आर्ज्य सम्पत्ति हो नेपालको कानुन होइन नि, किनभने अब झुटो आरोप लगाउनु, मलाई पनि कस्तो झुटो आरोप लगाएको थियो भने म त्यो दिनबाट थाहा पाएँ क्या, ललितपुरको प्रहरीलाई बिचरा सर मलाई बसाइदिनु सही भनेर म गाडीमा गएको मान्छे ममाथि अभद्र व्यवहार गरेर मुद्दा हालेको जस्तो, यति झुट, अब उसैको स्वयं यो मन्त्री नै झुट बोलेको त मैले आँखाले सुनिसकेँ, कानले सुनिसकेँ, आँखाले देखिसकेँ, भने यो झुटको राजनीति यो गणतन्त्रका नाममा लोकतन्त्रका नाममा प्रचण्डतन्त्र र केपी तन्त्रको बन्द हुनुपर्छ, लोकतन्त्र मासेको होइन, लोकतन्त्र प्रचण्डले मासेको, गणतन्त्र केपीहरूले मासे, किनभने आज यदि गणतन्त्र र लोकतन्त्र थियो र विधिको शासन थियो भने गङ्गामाया दिदीका दिदीले न्याय पाउनु पर्थ्यो, विश्वमा कहाँ छ एकजना मान्छे अनसन गर्दा गर्दै मर्छ भने विश्वको सबभन्दा घिन लाग्ने काम होइन, मानव अधिकार आयोगको कार्यालय यहाँनिर किन राखे, लगेर एउटा हडाइदियो भयो त, जसले मानव अधिकारले मानव अधिकारको म पनि काम गर्दैन भने भोलि एकजना आर्मीको क्याम्प राखौँला, एकजना प्रहरीको पुलिस चौकी राखौँला, त्यो पुलिस चौकीले सुरक्षा दिन सक्दैन भने चौकीको काम के, मानव अधिकार आयोगले मानव अधिकारको कुनै पनि काम गर्न सक्दैन भने त मानव अधिकार आयोगको काम के, नेपालमा चाहिँ यो सम्भव भएन भने अब हामीले गङ्गामाया आमालाई पनि भनेका छौँ र सबै नेपाली जनतालाई पनि भनेका छौँ, यो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदाय समक्ष पनि हामी लान्छौँ, अब त्यो पछाडि त अब कानुनी प्रक्रियाहरू चाहिँ अब के हुन सक्छ, मलाई के लाग्छ भने लोकतन्त्र र यदि गणतन्त्र छ यो मुलुकमा अझै बाँकी छ भने गङ्गामाया दिदी एउटा अहिले उदाहरण हुन्, र अर्को म बाचा तपाईँलाई के गर्न चाहन्छु भने जबसम्म साहस रहन्छ जबसम्म म गर्न सक्छु तबसम्म म युद्धसँग लड्नेछु, न्याय रूपमा हामी अरूको जस्तो ढुङ्गा मुढा गरेर लड्दैन, कसैलाई त्यो टाउको फुट्छ पनि फुट्छ, र यहाँ यसमा हामीलाई केही पनि त्यो गुनासो छैन, किनभने एकजना नागरिक मारिन्छ त्यहाँसम्म त ठिकै थियो, एकजना नागरिक मार्ने एउटा अपराधीलाई यो राज्य कानुनी कारवाहीमा ल्याउन सक्दैन भने यिनको गणतन्त्र र यो लोकतन्त्र भनेका छन् यो लोकतन्त्र होइन, तपाईँलाई मलाई यो लोकतन्त्र लाग्दैन, लोकतन्त्र र यदि गणतन्त्र भइदियो भने त कारवाही हुन्थ्यो, यो लुटतन्त्र र झुटतन्त्र र प्रचण्ड र ओलीतन्त्र हो यो, किनभने भ्रष्टाचारीलाई मजाले खान पाइन्छ, अदालतबाटै तिनीहरूलाई सुम्पिन्छ, अनि हत्यारा मजाले काठमाडौँमा तिन चारवटा घर बनाएर बस्छन्, अनि ऊ रेणु दाहालसँग हेर टास्केर चट्किएर टाँसेको खोटा पुरा विजय उत्सवमा फुलको माला अबिर एउटा अपराधीलाई त्यसरी गर्ने, अनि लोकतन्त्र र गणतन्त्र भनेर नागरिकका अगाडि छुट्नु होला, राज्य आतंक हो हामी गुन्डा हौ हामी भनेर भन स्वीकार गर, सिधै स्वीकार गरेपछि सजिलो हुन्छ क्या, होइन भनेपछि लोकतन्त्र र गणतन्त्र मासे भनेर हामीलाई आरोप लाउँछ, हामी त सच्चा न लोकतन्त्र चाहन्छौँ साँच्चैको गणतन्त्र चाहन्छौँ हामी, यदि गणतन्त्र लोकतन्त्र जीवित भइदियो हजुरले न्याय पाउनुहुन्थ्यो नि, किनभने संविधानमा त ढ्याप पलेका छ त, हत्यारालाई जेल जानुपर्छ, अनसनमा मान्छे मऱ्यो भने सरकारको प्रधानमन्त्रीलाई जेल हालिदिन्छ त्यसको निकायलाई, खै त आज कहाँ छन् त न्यायपालिका लोकतन्त्र खै त मानव अधिकार खै त्यो तलब खाल्न बस्यो मानव अधिकार आयो जनताबाट आएको त तलब होइन नि, वा हामी यही लोकतन्त्र माग्छौँ, र तपाईँलाई म अन्तिम निर्णय एउटा कुरा भन्छु आमा होइन म झुट बोल्दिनँ, तपाईँको कुरालाई मैले सारा संसारमा तपाईँलाई न्याय दिन सक्छु भनेर म भन्न सक्दिनँ, जहाँसम्म म लड्न सक्छु त्यहाँसम्म लड्छु आमा, आवाज उठाउने कुरामा कुनै जहाँसम्म लड्न सक्छु त्यहाँसम्म लडिन्छ, आवाज मात्र होइन न्याय मुद्दा मामिला सबै गर्छु आमा बुझ्नुभयो, अब भोलि सकिएन भने पछाडि त्यसमा दुःख छैन मान्नु होला, बास म जहाँसम्म सक्छु त्यसमा श्रीमानको पुगेको लास्टमा खुट्टा टेकेर मैले यहाँ मागिराखेको छु, तर पनि मलाई यिनीहरूले आश्वासन मात्रै देखाएर आश्वासन मात्रै दिएर त मलाई पुगेको छैन, उल्टै भएको छोरालाई जेल हालिदिएको छ, मलाई पीडामा मलमपट्टि लाउनको सट्टा मलाई झन् पीडा थपेको छ, अर्को भएको छोरा पनि लिएर गएर जेलमा थम्किएपछि अब म मर्यो भनेको यही बेडो हो, मारोस् मलाई राज्यले मार्नै चाहेको छ भने म पनि मर्नै चाहेको छु भनेर म आमरण अनसनको अस्ति मैले घोषणा गरेका थिएँ, तर मलाई केही दिन केही बेर समय दिनु न भन्नुभयो कुनै तपाईँहरू जस्तै शुभचिन्तकले मलाई त्यस्तो भन्नुभयो र म केही नै स्थगित गरेर म बाँचेर बाँचेको थिएँ, आज म बोल्न सक्दैन, हजुर आउनुभयो मलाई पनि केही अलिकति
भनेर आधारको बाटो खुलेको होला। अब हजुरहरू लागि यसरी पर्नु भने मेरो छोरा पनि जेलबाट निस्किन सक्ला। रवि लामिछानेलाई त्यत्रो आन्दोलन गराउनु भयो हजुरहरू सबैजना लगायतले, अनि उनी बाहिर आए, नत्र भने रविलाई मार लग भनेर कत्रो यहाँ भाषण ठोक्दै थिए। जङ्गली जनावरहरू बम बारुदेहरूले त्यस्तो गराएको थियो गराउनु त, तर हाम्रो फुल समर्थन छ आमा तपाईँका मुद्दाप्रति, र नेपालका लागि नेपालीले पनि तपाईँलाई फुल समर्थन गरेको छ। न्यायका लागि लड्ने एउटा अभियान हो, लोकतन्त्रभित्र बसेर लड्छ र विधिको शासन मान्ने लड्छ। र तपाईँको अब अनसन गर्नुहुन्छ भने हाम्रो फुल साथ र समर्थन छ, र त्यो अनसनमा आएर आवाज जहाँ जहाँ उठाउनु पर्ने हामी त्यहाँ उठाउँछौँ, जहाँ जहाँ मुद्दा मामिला लड्नु पर्ने त्यहाँ पनि लड्छौँ। ल हजुर, आश आश गरी सियाला टोटल भरोसा लागेको छ, म यही भन्छु है त। हुन्छ, म सम्बन्ध नम्बर तपाईँको छ, मलाई यही नम्बर कसलाई दिनुहोस् त दाइ, हेर न मेरोमा है, हामी बाहिर लागौँ है, गर्मी भयो भने आमा टेन्सन नमान्नु होला, म रियल्ली भनेको हजुरलाई होइन, हामी लड्छौँ मान्छे मान्छे सबै विषयमा यो ट्रान्जिस्टर बहिनी बाहिर गर्नु पर्ने हो। ल हुन्छ आमा है, हामी के चाहन्छौँ भने तपाईँलाई अति नै अन्याय भएको छ यो देशमा, अन्याय लोकतन्त्र, यो लोकतन्त्र रहेन रहेछ। हजुरले यत्रो वर्ष अब हजुरले 2800 दिन यहाँ गुजारिसक्नुभयो, अझ पनि 2800 दिनभन्दा बढी पनि यहाँ न्यायहरू अति नै हाम्रो मन दुखेको छ। यसको निको लोस नेपालका लागि नेपाली अन्याय अत्याचारको विरुद्धमा लागेका हुन्, हामीले यो देशमा अन्यायले यो तपाईँको जुन हामीले सार्वभौम सत्ता सम्पन्न जनता भनेर यो हामी सार्वभौम सत्ता सम्पन्न हो, हजुरलाई यस्तो अन्याय भएको छ हामी सबैले देखिरहेको छ, तर यो सरकारले न्याय देखेन, यसैको विरुद्धमा नेपालको लागि हजुरको जुन रोदन, हजुरको जुन आँसु खेर जाँदैनन्, हजुरको श्रीमानको आँसु खेर गयो, सस उहाँ जसरी हेर्न पाउनु न्याय त हुन्छ नै, यो न्यायको लागि नै हामी लडाइँ गरिरहेका छौँ। आज हामी जुन सत्ताको मत सत्ताको भ्रमण्डमा जसरी कोही चाहिँ एउटा शासन सत्तामा बसेर अन्याय गरिरहेका छौँ, आम नेपाली जनताले खोजेको त्यो आम नेपाली जनताले खोजेको त न्याय, त्यसको लागि हामी लडिरहेका छौँ। हजुरको आशीर्वाद हामीले लागोस्। यो भन्दाखेरि मलाई अचम्म लाग्छ क्या, जसको छोरा मारिन्छ श्रीमान अनसनमै बस मरेर बस्छ मर्छ, जेठो छोरालाई लगेर बिना कसुर अहिले हत्कडी हालेर जेलमा हालेको छ, जेल के यिनीहरूको मात्र हो, यिनका बाबुबाजेले आर्ज्य सम्पत्ति हो नेपालको कानुन होइन नि, किनभने अब झुटो आरोप लगाउने, मलाई पनि कस्तो झुटो आरोप लागेको थियो भने म त्यो दिनबाट थाहा पाएँ क्या, ललितपुरको प्रहरीलाई बिचरा सर मलाई बसाइदिनुहोस् है भनेर म गाडीमा गएको मान्छे ममाथि अभद्र व्यवहार गरेर मुद्दा हालेको थिएँ, यति झुट। अब उसैको स्वयं यो मन्त्री नै झुट बोलेको त मैले आँखाले सुनिसकेँ, कानले सुनिसकेँ, आँखाले देखिसकेँ, भने यो झुटको राजनीतिक, यो गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा प्रचण्डतन्त्र र केपी तन्त्रको बन्द हुनुपर्छ। लोकतन्त्र मासेको होइन, लोकतन्त्र प्रचण्डले मासेको, गणतन्त्र केपीहरूले मासे,
किनभने आज यदि गणतन्त्र र लोकतन्त्र थियो र विधिको शासन थियो भने गङ्गामाया दिदीका दिदीले न्याय पाउनु पर्थ्यो। विश्वमा कहाँ छ एकजना मान्छे अनसन गर्दा गर्दै मर्छ भने विश्वको सबभन्दा घिनलाग्ने काम होइन? मानव अधिकार आयोगको कार्यालय यहाँनिर किन राखे लगेर एउटा हटाइदियो भयो त। जसले मानव अधिकारले मानव अधिकारको म पनि काम गर्दैन भने भोलि एकजना आर्मीको क्याम्प राखौँला, एकजना प्रहरीको पुलिस चौकी राखौँला, त्यो पुलिस चौकीले सुरक्षा दिन सक्दैन भने चौकी काम के? मानवाधिकार आयोगले मानवाधिकारको कुनै पनि काम गर्न सक्दैन भने त मानवाधिकार आयोगको काम के? तन्त्र मान, गणतन्त्र मान, गणतन्त्रभित्र बस भन्छ। धेरै मान्छेलाई के लाग्छ होला ज्ञानेन्द्र शाहीले तिमी भन्यो अपमान गरेर? तिमी भनेको सबभन्दा ब्युटिफुल शब्द हो हामी पश्चिम नेपालमा, म खस भाषामा। अब मलाई अपशब्द बोल्यो भनेर आरोप लाउँछ, मैले अपशब्द कहीँ बोलेको छ? एउटा मात्र अपशब्द लिएर आऊ न, तपाईँहरूका बाउको हो यो सम्पत्ति भन्ने अपशब्द हो, त्यो अपशब्द मानिँदैन। नेपाली शब्द पुस्ता कानेर गर्दा हो त्यस्तै के छ भने लोकतन्त्र मासी हो गणतन्त्र मासी हो भन्ने, गणतन्त्र लोकतन्त्र यहाँ आफै नाच्न। र यो गङ्गामाया अधिकारीको दिदीको मामा कटिबद्धका साथ नेपालका लागि नेपालीका तर्फबाट र लेनिन दाई पनि हुनुहुन्छ यता, हामी स्पष्ट के भन्छौँ भने जबसम्म सास रहन्छ तबसम्म लड्छौँ न्यायका खाति। के गर्नुहुन्छ? हामी अब अदालतमा उहाँको मुद्दा प्रशस्त, हामीसँग लयरहरू हुनुहुन्छ, हामी त्यो मुद्दा प्रशस्त हाम्रो पहिला हामीसँगै अहिले चाहिँ लयर हुनुहुन्छ, उनीहरूले नै हेरेको मुद्दा हो यो। डाक्टर सुरेन्द्र भण्डारीहरू हुनुहुन्छ, अङ्करका सरहरू दाईहरू हुनुहुन्छ, उहाँले नै हेरेको हो। अझै पनि तपाईँको अझै मुद्दाहरू पनि हामी हेर्छौँ, अझै मुद्दा र अदालतको बाटो हेर्छौँ र साथसाथै नागरिक आवाज उठाउँछौँ। हत्यारालाई कारवाही हुनुपर्छ, होइन भने यो मुलुक प्रचण्डको भन्नु पऱ्यो, यो मुलुक केपी ओलीको, केपी ओली तन्त्र र प्रचण्ड तन्त्र हो भन्नु पऱ्यो क्या। गणतन्त्र हो भने झुटो तपाईँ है, गणतन्त्र हो भने चाहिँ कानुनी कारवाही हुन्छ। तपाईँ माथि नै आरोप लगाउँछन् यिनीहरूले, ज्ञानेन्द्र शाही गङ्गामायालाई उचाल्न गएछ, अस्पताल भेट्न गएछ भन्छन्, के कुनै एकजना नागरिकलाई अन्याय पर्दाखेरि ज्ञानेन्द्र शाही त्यहाँ जान्छ भने म नेपालको कुनै पनि नागरिकलाई अन्याय परेको बेला म जान्छु, मेरो अधिकार छ म जान्छु, कसैको टाउको फुट्छ पनि बढे हुन्छ केही फरक पर्दैन। म यो को करायो र कसरी करायो भन्ने होइन, म सत्य छु या असत्य छु, हामी सत्य छौँ या असत्य छौँ वास्तव तिर्ने हो। ए बाप भाइ, हामी फिल्म खेले त होइन नि यार, सबै मान्छेले सपोर्ट गर्नुपर्छ भनेर अपराधीहरू त हाम्रो विपक्षमा आइहाल्छन्, त्यो त दुई मात्रै छैन, त्यो डराउनु पनि कुनै कारण छैन। अब लेलिनजी थोरै बताइदिनुहोस्, तपाईँ पूर्व जनमुक्ति सेनाको एउटा सदस्य हुनुहुन्छ होइन, तपाईँ बाल सैन्य हुनुहुन्छ, नन्दमाया अधिकारीलाई भेट्नुभयो, उहाँलाई साथ दिन्छौँ सहयोग गर्छौँ, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो भने पनि गर्छौँ भनेर भन्नुभयो, उहाँको पीडा सुन्दा कस्तो फिल भयो? यस्तो त अब हामी उहाँ जतिखेर अनसन बस्नु भयो त्यतिखेरदेखि नै हामी निरन्तर यो रूपमा जोडिरहेको छौँ है, अनि हामीले भन्ने कुराहरूमा त हामीले आवाज उठाउने कुराहरूमा त निरन्तर आवाज उठाइरहेका छौँ है, भनेको जस्तै वास्तवमा गणतन्त्र यही सत्ताबाटै खतरामा छ कि हामीले यो गणतन्त्र जोगाउनको लागि हाम्रा नेपाली नागरिकको मौलिक हकलाई सुनिश्चित गर्नको लागि भनेको नै हामीले चाहिँ अब दबाबहरू सिर्जना गर्नुपर्ने है भने नि, जस्तै ज्ञानेन्द्रजीले भन्नुभयो नि गणतन्त्र जनताबाट यो अभियानबाट खतरामा छ, यी तस्करहरूबाट यी भ्रष्टाचारीहरूबाट चाहिँ गणतन्त्र खतरामा छ, त्यो गणतन्त्र रक्षाको लागि भए पनि हामीले निरन्तर जनदबाब र हामीले कानुनी प्रोसेसहरू हामीले गर्नुपर्ने क्रियाकलापहरूबाट हामीले भन्नुपर्ने गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू गर्छौँ। अहिले जसरी चाहिँ यो प्रक्रिया चाहिँ अदालतमा भएको कारणले अदालतमा विचार दिन्छ, जस्तै सुरेन्द्र भण्डारी लगायत ओमप्रकाश अर्याल बालकृष्ण नेपालीहरूले अहिले यो वकालत गरिरहनु भएको छ उहाँको मुद्दा, जहाँसम्म लाग्छ अदालतले यो चाँडै टुङ्गाउनुपर्छ भन्ने हो। अब टुङ्गाउनु भएन भने हामी जनदबाब सिर्जना गर्ने, हाम्रो प्रोसेसहरूलाई अगाडि बढाउने र अन्तर्राष्ट्रिय समुदायसम्म चाहिँ यी कुराहरूलाई चाहिँ अब अलि जोडतोडका साथ चाहिँ लगेर चाहिँ हाम्रा कुराहरू चाहिँ राख्छौँ र गङ्गामाया अधिकारीको साथसाथै यहाँ हजारौँ लाखौँ पीडितहरू छ उहाँहरूको विषय पनि हामी सँगै अगाडि बढाएर चाहिँ हामी गणतन्त्रको एउटा सौन्दर्यलाई अधिक मजबुत गरेर यसको रक्षाको लागि भए पनि यी पीडकहरूलाई कारवाही गराउनै पर्छ, यही अदालत यही नेपालबाट, र यदि सकेन भने नेपाली युवाहरूले उहाँहरूलाई छोड्नुहुन्न र नेपाली युवाहरूले उहाँहरूलाई कारवाही गरेरै छाड्छ। र यसमा चाहिँ हाम्रो जनमुक्ति सेनाले पनि यसमा भरपूर सहयोग गर्छ भन्ने अब पूर्व जनमुक्ति सेनाको तर्फबाट तपाईँ यहाँ आएर प्रतिनिधित्व गरेर भेटेर हामी सहयोग गर्न तयार छौँ भनेर प्रतिबद्धता आश्वासन दिइरहँदा एक किसिमले सकारात्मक सन्देश प्रभाव गरेको छ होइन, जो मानिस उत्साहित हुनुहुन्छ उत्साहित भएकाहरूलाई के प्रतिबद्धता जाहेर गर्नुहुन्छ नन्दमाया अधिकारीलाई न्याय दिलाउनको लागि? होइन अब यो अघि भन्ने नि गङ्गामाया अधिकारीको साथसाथै हजारौँ लाखौँको अधिकार खुसेको विषय हो होइन, पहिलो कुरा त उहाँले जुन अभियान थालनी गर्नुभएको छ एउटा चाहिँ आमाले गर्नुपर्ने सबैभन्दा ठुलो कर्तव्य उहाँले पुरा गर्नुभएको छ, यतिसम्म गर्नु पनि एउटा नेपाली आमाको लागि ठुलो कुरा हो, हामीले त्यसलाई चाहिँ लिएर चाहिँ अब अगाडि
उहाँलाई नै अगाडि राखेर चाहिँ अन्य पीडितहरूको पनि नेतृत्व उहाँले गर्नुपर्छ भनेर चाहिँ हामी उहाँलाई आग्रह गरिरहेका छौँ र उहाँले गरिरहनु पनि भएको छ होइन। जसरी उत्साहित छेडभरमै उत्साहित हुने र छेडभरमै चाहिँ फेरि यसले गरेन भनेर त्यो निरुत्साहित हुनु चाहिँ पर्दैन। हामीले निरन्तर अब यो न्यायको लडाइँ भनेको चाहिँ फेरि एकै दिनमा सकिने एकै वर्षमा सकिने भन्ने कुरा होइन, यो दसौँ वर्ष पनि लाग्न सक्छ, अर्को पुस्ता पनि लाग्न सक्छ। आज लेनिन विष्ट ज्ञानेन्द्र शाहीले यो प्रक्रिया सिधाउन नसक्ला नयाँ जेनेरेसन हाम्रा छोराछोरीले पनि यो मुद्दा उठाउनु पर्ने हुनसक्छ होइन। त्यही भएर यो न्यायको आन्दोलन हामीले छोड्नु हुँदैन, किन भन्दा नयाँ जेनेरेसनको मौलिक हकलाई सुनिश्चित गर्नको लागि गणतन्त्रको रक्षाको लागि भए पनि हामीले यो कुरा निरन्तर चाहिँ अगाडि बढाइ नै रहन्छौँ। र अहि भनेको जस्तै आजको भोलि नै यो विषयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हामीले गरेका हौँ सक्छौँ भने कारवाही गर भनेर भन्नुभयो, प्रचण्डले पनि त्यस्तै अभिव्यक्ति दिनुभयो होइन, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? अब बाबुराम भट्टराई त तपाईँ देखिहाल्नु भयो नि, अब फोरममा गौर हत्याकाण्ड जसरी चाहिँ फोरमले माओवादी त्यत्रो मारेको पार्टीसँग उहाँ एकता गर्नुभएको छ होइन, जनसरकारको प्रमुखै उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ हजारौँ मान्छे चाहिँ मरे बेपत्ता भए होइन, लाखौँको जनधनको क्षति भयो, उहाँ कस्तो मान्छे हो, उहाँलाई नेपाली जनताले के गर्छ भने त अब आउने नयाँ इलेक्सनले पनि दिएको होला। अर्को कुरा, यदि नेपालमा न्यायालय थियो भने त पहिलो कुरा उहाँहरूले माफी माग्नु पर्थ्यो अथवा उहाँहरूलाई कारवाही भइसक्थ्यो। अब नेपालमा त्यो सम्भावना छैन भने त देखाइछ, अहिले हामीले भनेका छौँ नि त, यदि उहाँहरूले चाहिँ यो कुरा नेपालको न्यायालयबाट भएन भने उहाँलाई हेग लगेर भए पनि हामी यो कुरा चाहिँ कारवाही गराएर छोड्छौँ भनेका छौँ नि। हेग लाने क्रममा यो मुद्दा पनि जोडिन्छ होइन, अहिले समग्र द्वन्द्व पीडितको मुद्दा त समग्र मेरो भनाइ के हो भने लोकतन्त्र भइदिएर गङ्गामायाले त न्याय पाइसक्थ्यो नि, यदि गणतन्त्र भइदिएको भए त गङ्गामाया अधिकारीले न्याय पाउँथेन, अहिले मैले यहाँ आएर भेट्नु पर्दैन थियो, आवश्यकै हुँदैन थियो, उहाँ गोर्खामा जानुहुन्थ्यो, न्याय पाउनुहुन्थ्यो, अपराधी जेलमा हुन्थे, अपराधी जति मोजमस्तीमा, अब निर्दोष चाहिँ लगेर जेलमा, अब ती जेललाई अब के लेख्नु पऱ्यो भनेपछि यिनीहरूले नाम दोषी थुन्ने जेल होइन निर्दोष थुन्ने जेल, दोषी बाहिर खुलेआम तपाईँको मोजमस्ती गरेको त अहिले त्यहाँ रेणुदाहालको फोटो हेर्दै थाहा हुँदैन, अब खुब ठुला कुरा गर्ने रेणुदाहाल अब त्यही अपराधीसँगै बसेर लाइक अब अदालतले अपराध भनेको छैन, अदालतको न्यायाधीश परिवर्तन गरेर देखाउन म पुष्टि गर्छु अपराधी हो कि होइन, गङ्गामाया अधिकारीलाई बस्ताला न त्यहाँ उहाँले पुष्टि गर्नु, उहाँले छोरो गुमाउनु भएको छ, श्रीमान गुमाएको मान्छेको पनि यिनीलाई विश्वास छैन, के गर्नु भने मेरो घाँटी मैले आफै काट्नु भने मात्रै यसलाई विश्वास हुन्छ, लोकतन्त्र छैन गणतन्त्र छैन सिर्फ केपी तन्त्र र प्रचण्ड तन्त्र छ जसलाई लुटतन्त्र भनिन्छ, र यही लुटतन्त्रका विरुद्धमा हामी आवाज उठाउँछौँ, गङ्गामाया अधिकारीका जति पनि माग जो मानवाधिकार हनन गरिएका छन् त्यसका विरुद्धमा हामी एकजुट हुन्छौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्, यो एकजुट हुँदाखेरि कसैले विभिन्न आक्षेप लगाउँछन् भने मर्ने गरी आक्षेप लगाऊ, फरक पर्दैन अपराधले भोलि बिहान एउटा कार्यक्रम उहाँको श्रीमानको नाममा हुँदैछ, तपाईँहरू सबै पत्रकार भाइहरूलाई र ज्ञानेन्द्र शाही सहित लेनिन विष्टजीलाई सहित उहाँ त्यहाँ निमन्त्रणा दिनुभएको छ, प्लिज आउनु हस्, थ्याङ्क यू। तपाईँ सबै पत्रकारलाई अनि थोरै साढे आठ दिन तपाईँहरूलाई एउटा जानकारी पनि हामी यही विषयलाई लिएर ज्ञानेन्द्रजी र हामी चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा पनि फेरि एकचोटि जान्छौँ, किन भन्दा हाम्रो राष्ट्रिय मानव अधिकार आयोग भनेको हाम्रो अभिभावकै हो, अहिले जुन संस्थालाई बदनाम गर्ने काम गर्न खोजिरहेको छ यो सरकारले, यो विषयलाई र गङ्गामा आमाको विषयलाई चाहिँ विशेष गरी प्राथमिकताका साथमै लिएर चाहिँ हामी त्यो राष्ट्रिय मानव अधिकार आयोगमा पनि जान्छौँ र यसको जानकारी तपाईँहरूलाई पनि हामी धन्यवाद।